नमस्कार, वायुश्री विशेषमा स्वागत छ। म प्रिया स्मृति ढकाल। आज मसँग हुनुहुन्छ बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर क्रुङमान। रामबहादुर क्रुङमानलाई चिनाउनु पर्ने जरुरी चाहिँ छैन। उहाँ कुशल प्रशासक मात्र होइन, उहाँको पछाडिबाट जोडिने नाम विकास प्रेमी सिडिओका रूपमा पनि उहाँलाई चिन्छौँ। उहाँ प्युठानमा बस्दा होस् अथवा बर्दियामा बस्दा होस्, उहाँले चाहिँ प्रशासनिक भन्दा पनि अझ बढी विकास प्रेमी सिडिओका रूपमा उहाँले स्थापित गर्नुभएको छ। स्याङ्जापछि उहाँ बाँकेको प्रमुख जिल्लाधिकारीको रूपमा आउनुभएको छ। बाँके अलिकति फरक जिल्ला पनि हो भौगोलिक हिसाबले, यहाँको समुदायको हिसाबले। यसकारण पनि केही चुनौती, केही समस्या त पक्कै नै देखिन्छ, तर त्यसलाई चाहिँ चिर्ने सूत्रहरू उहाँसँग होला। उहाँको योजना चाहिँ के छ, यिनै पेरिफेरीभित्र रहेर अहिलेको विषम परिस्थिति पनि जोडिएको छ। यिनै पेरिफेरीभित्र रहेर उहाँसँग म कुराकानी गर्न चाहन्छु। सिडी साहब, सबैभन्दा पहिले त वायुश्री टेलिभिजनमा स्वागत छ। धन्यवाद। यहाँको सफल कार्यकालको शुभकामना पनि। फेरि धन्यवाद। तपाईँ 2 दिन भयो यहाँ आएको, व्यस्तता छ होला? अस्तिको दिन 11 बजे आएको हो। व्यस्तताको कुरै नगर, 24 घन्टा अब बिजी छु। के छ त अब तपाईँको योजना? अब आउन बित्तिकै त केही पक्कै पनि होइन, सिडिओको केही योजना चाहिँ मानसपटलमा खेलिरहेको हुन्छ। के सिडी छ? यस्तो छ, अब तपाईँले अघि विकास प्रेमी भन्नुभयो। अब विकास प्रेमी, अब म त अर्कै परिवेशमा आएको छु होइन। अब स्याङ्जामा थिएँ, 7 महिना मात्रै बसेको थिएँ। अब त्यहाँ पनि 4-5 महिना बसिसकेपछि अब कोभिडको कुराहरू सुरु भयो। अब अहिलेको यो सङ्कटकालमा चाहिँ अब सबैभन्दा बढी क्राइसिस चाहिँ अब बाँकीमा छ भनेर मलाई चाहिँ नेपाल सरकारले अब यता पठाएको छ। त्यो चुनौतीलाई चाहिँ सहर्ष स्वीकार गरेर म आएको छु। अब यहाँ ठुलो धेरै चुनौती छ। अब विकासलाई पनि कसरी अगाडि बढाउने र यो लकडाउनलाई कसरी व्यवस्थापन गर्ने र कोभिडको सङ्क्रमणलाई कसरी नियन्त्रण गर्ने भन्ने नै हो अहिलेको बढी चुनौती चाहिँ। बडा एकदम गाह्रो छ। हिजो नरेन्द्रपुरमा गएको थिएँ। नरेन्द्रपुरमा चाहिँ अलिकति सुधार भएको जस्तो मलाई अनुभव भएको छ। अहिले 114वटा पोजिटिभ केसहरू छ। हिजो मात्रै हामीले 100वटा स्वाबहरू लिएको छ। अब धेरै नआउला भन्ने जस्तो लाग्छ। अब त्यसलाई आयो भने त्यसलाई चाहिँ ट्र्याकिङ गरेर फेरि पनि गर्छौँ। त्यो क्षेत्र चाहिँ अब अहिले चाहिँ नियन्त्रणमा आएको जस्तो मलाई लाग्छ। र अहिले चाहिँ अब सबैभन्दा ठुलो चुनौती भन्नु के भन्नु, अब यो लकडाउन चाहिँ छँदै छैन जस्तो थियो। हिजोबाट अलिकति सुधार भएको छ। अनि तपाईँलाई पनि सोध्छु। त्यही त सिडी सभा आउन बित्तिकै अब सुरुको निर्णय नै बाँकेभरि निषेधाज्ञा, अझ त्यसलाई भनौँ अर्को भाषामा लकडाउनलाई अलि बढी कडाइ गरिएको जस्तो देखिन्छ होइन। त्यो चाहिँ विज्ञप्तिमा पनि त्यो देखियो होइन। यस्तो मैले खास के हो यो अलिकति यसलाई यस्तो छ, यो जनप्रतिनिधिज्यूहरूले अब यहाँको सरकार प्रमुखहरू हुनुहुन्छ स्थानीय तहमा होइन। अब हामी कर्मचारीहरूले उहाँलाई बुझाउनुपर्छ। अब उहाँहरूको व्यस्तताले गर्दाखेरि अब कानुनको प्रशासनिक प्रक्रियाहरू चाहिँ उहाँले बुझ्नु भएको हुँदैन कतिपय परिवेशमा होइन। हुन त अब यो सरकारले नै गरेको निर्णय हो जस्तो लकडाउन होइन। अब सरकारले चाहिँ नीतिगत निर्णय गर्छ, लकडाउन चाहिँ गर्ने भनेर निर्णय गर्छ। अब त्यसलाई चाहिँ कानुनी रूपमा, त्यो कानुनी ढाँचामा गर्ने चाहिँ अब त्यो चाहिँ स्थानीय प्रशासन ऐनले नै गर्छ। त्यो अधिकार चाहिँ प्रमुख जिल्ला अधिकारीलाई छ। जस्तो अब चाहिँ नेपाल सरकारले राजपत्रमा चाहिँ अत्यावश्यक सेवाहरू चाहिँ बन्द नहुने भनेर भन्नु, जस्तो खानेपानी, खाद्य, औषधि लगायतका विभिन्न कुराहरू। अब त्यो बाहेकका गतिविधिहरू चाहिँ बन्द गर्ने, निषेध गर्ने भनेपछि त त्यसलाई कानुनी रूपमा चाहिँ निषेध आज्ञा त गर्नु पऱ्यो। त्यो चाहिँ भएको रहेनछ नि, सबै जिल्लामा भएको, यहाँ किन नगर्ने? पछि अब हामीले चाहिँ यो कानुन उल्लङ्घन गर्ने मान्छेहरू छन् नि। अब जस्तो कसैले चाहिँ त्यतिकै मन लाग्यो, अब उसले सरर चाहिँ गाडी लिएर हिँड्यो, उसलाई त कानुनी कारवाही गर्नु। अब कुन कारणले कारवाही गर्ने त? त्यो त कि त सङ्क्रमण ऐन अन्तर्गत गर्नु पऱ्यो कि त स्थानीय प्रशासन ऐन गर्नु पऱ्यो। अब निषेधाज्ञा नगरेर त गर्न सकिँदैन नि त। त्यो खै बुझेको त? अब त्यस्तो नगर्ने भने त लकडाउन चाहिँ अब सरकार निर्णय गर्ने, यहाँ चाहिँ अब खुला भने जस्तो भएन र। अब उतै बर्दियामा लगाएको छ, डाङमा लगाएको छ, सुर्खेतमा लगाएको छ, यहाँ किन नलगाउने? त्यो भएर चाहिँ अब हिजो अस्तिको दिन हामी त्यो निर्णय गऱ्यौँ। अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँ समस्या चाहिँ के रहेछ भन्दाखेरि अब यो क्वारेन्टाइन चाहिँ मापदण्ड अनुसार छैन, त्यो जेल जस्तो छ। अब त्यसलाई कसरी व्यवस्थित गरिँदैछ त? तपाईँ अब नरेन्द्रपुर पुगेर, जहाँ चाहिँ बाँकेको सबैभन्दा विकट क्षेत्र पनि हो, त्यही नै पुगेर तपाईँ फर्किनु भएको छ र कोरोनाको इपी सेन्टर पनि हो। त्यो इपी सेन्टर नभन्नु अब, किनभने त्यहाँबाट स्प्रेड भएको छैन अहिले। अब त्यो नियन्त्रण अवस्थामा छ। बढी देखेको हो भने इपी सेन्टर हुनाले फेरि त्यहाँ इपी सेन्टर नभन्नु अहिले अब त्यो मैले मान्नेवाला छैन। किनभने अब 114 देखिएको छ। अब अरूमा सङ्क्रमण भएको छैन। अब क्वारेन्टाइनमा 400 जना थिए, अब हिजो अलिकति निक्ले, त्यो नियन्त्रित अवस्थामै छ। अब त मापदण्ड चाहिँ किन भएन भन्दा अब त्यो विद्युत छैन। अनि अब खानेहरूमा खाने बस्ने व्यवस्थापनहरू राम्रो छैन। अब यहाँ के गर्नुपर्छ भन्दाखेरि अब मैले स्थानीय तहलाई धेरै
अब मैले चाहिँ अब धेरै उहाँहरूले भन्नु हुँदैन, किनभने हामी कर्मचारी हो, उहाँहरू भनेको सरकार नै हो अहिले त। स्थानीय तह भने पहिलाको निकाय त होइन नि त, पहिला पो एउटा हामी जस्तो एउटा कार्यालय थियो होइन। अहिले त सरकार हो, सरकार भनेको अब त्यहाँ व्यवस्थापिका छ, त्यहाँ चाहिँ कार्यपालिका छ, त्यहाँ कानुनी अधिकार पनि छ। त्यहाँ उसले छुट्टै ऐन पनि बनाउन सक्छ, दण्ड जरिवाना पनि गर्न सक्छ, स्रोत साधन पनि उसले चाहिँ उ गर्न सक्छ, कर लगाउन सक्छ, विविध कुराहरू छ। त्यो सरकार नै हो। त्यो अब सरकार चाहिँ सरकार जस्तो हुनु पऱ्यो। अब सरकार चाहिँ अब सरकार भन्ने, अनि त्यसपछि अब ती कुरालाई ध्यान नदिनु भन्ने कुरा छैन। आधारभूत स्वास्थ्य कुराहरू, खानेपानी कुराहरू सब अहिले धेरै जसो अधिकार त तलै छ नि त। अब के गर्नु पऱ्यो भने के गर्नुपर्छ कि त के गर्नु पऱ्यो भन्दाखेरि उहाँहरूले चाहिँ अहिले त्यो कोभिड नियन्त्रणलाई प्राथमिकतामा राख्नु पऱ्यो क्या। अब बजेटहरू रकमान्तरण गर्नु पऱ्यो, अब अरू कुराहरूलाई छुट्याउनु पऱ्यो, अनावश्यक भत्ताहरूलाई कटौती गर्नु पऱ्यो। अनि अहिले के गर्नुपर्छ, अहिले मैले सर्र भनिदिन सक्छु कि यो गर्ने भनेर। अब तत्कालको आवश्यकता के रहेछ त? गर्नै पर्ने चाहिँ उनीहरूले गर्न नसकेको, उनीहरूले चाहिँ सक्ने जस्तो धेरै कुरा गर्नु स्वायत्त हो स्थानीय सरकार पनि धेरै कुरा गर्नै परेन नि। ल अहिले नै भने कसैले सोध्छ भने मैले अघि प्रमुख प्रशासनिक अधिकारी आउनुभएको थियो, यो जानकीको, मैले भने के ल अहिले 200 वटा किट किन्नुहोस्, बिटिएम किट कति पर्छ? 1 लाख रुपियाँ। मार्केट जति पनि पाउँछ नि अहिले। अनि त्यसपछि अब आरडिटी पनि अहिले हामीले चलाइरहेको छौँ नि आरडिटी, र त्यसलाई चाहिँ अब 100 वटा किन्नुहोस्। अनि त्यो 6-7 जना क्वारेन्टाइनमा त धेरै के गर्नुपर्छ र? त्यो एउटा डसना जस्तो किन्ने, तन्ना किन्ने, कति पर्छ र? 2-4 लाख छुट्याउनुहोस्। के छ समस्या छ? त्यो इच्छा शक्ति भने समस्या छैन कि गरिराख्नु भएको छैन त। अब हामीसँग बजेट हुँदैन नि त। यो त के हुन्छ नि, प्रदेशले अब प्रदेशले चाहिँ हामी छुट्टै दिने, हाम्रो छुट्टै पैसा त आउँदैन नि त। हाम्रो काम चाहिँ सेक्युरिटी मेन्टेन गर्ने, उहाँहरूलाई सुरक्षा दिने, लकडाउनको व्यवस्थापन गर्ने हो क्या हामीले। हुन त विभिन्न निर्णयहरू पनि गर्छौँ। सिसिएमसी भन्नेको त चिफ त्यसको अध्यक्ष त मनै हुन्छ, समन्वयको पाटो मनै हुन्छ। तर मेजर प्रब्लम चाहिँ के छ भनेदेखि अहिले यो जति स्थानीय सरकारले कोभिड नियन्त्रणमा जति प्राथमिकता दिनु पर्थ्यो उहाँहरूले दिनुभएको छ। यो चाहिँ ठुलो समस्या हो। अब हिजो म त्यहाँ डुडुवा भर्खरै आएको छु, डुडुवा गएको थिएँ। अब के भयो भन्दाखेरि त्यहाँनिर त्यो ऱ्यापिडमा पोजिटिभ भएको, पिसिआरमा पोजिटिभ भएको मान्छेले एकै ठाउँमा हाल्दैन। यो जतिको चाहिँ ब्लन्डर के हुन्छ, अब ऱ्यापिडमा पोजिटिभ दिएकोले त्यो ट्र्याकिङ मात्रै गर्छ त्यसले। त्यो त पोजिटिभ हुने सम्भावना अलिक कमै हुन्छ, त्यसले त बाटो देखाउने हो क्या ऱ्यापिड। अब पिसिआर भनेको त कन्फर्म हो नि त, एकै ठाउँ मिसाएको छ होला त्यहाँ। मैले लुकाउनु पनि के छ त्यो ब्लन्डर, हामीले ब्लन्डर गऱ्यौँ त्यो। अनि हतार गरेर धन्न छुट्टैको ठाउँमा राख्नु भएको थियो, छुट्टैको ठाउँमा। अनि उता लग्यो, अर्कै ठाउँमा लग्यो उहाँहरूले चाहिँ क्वारेन्टाइनको छुट्याएपछि। अब पालिका अध्यक्ष के भन्नुहुन्छ उहाँ, अब कि हाम्रो भेट त भएको छ नि फोनको कुरामा, उहाँ पालिका उहाँले आरोप लाग्यो होइन, उहाँलाई आरोप लाग्यो होइन। मैले अब आरोप लाग्ने त्यो आरोप लाग्दा कामै चल्दैन नि। अब हामीले प्रोटोकलमा माथि हुन्छ भने हामी सम्मान पनि गर्छौँ, किनभने त्यो माथि पनि हुनुपर्छ उहाँहरू, किनभने सरकार प्रमुख हो, त्यसै माथि भनेको होइन। तर हाम्रो के छ भने कर्मचारीहरूको चाहिँ सरकार चाहिँ सरकार जस्तो हुनु पऱ्यो क्या। सबै जिम्मेवारी लिनु पऱ्यो। जिम्मेवारी नलिकन कसै सरकार हुन्छ? अब आइसोलेसन त्यहाँ नराख्ने भन्नुहुन्छ, त्यस्तो नराखेर पनि हुन्छ त। आफ्नो क्षेत्रमा बिरामी भएको मान्छे आफ्नो आइसोलेसन त्यो सङ्क्रमित भइसकेपछि त लैजाऊ सरकार भने कहाँ हुन्छ? त्यस्तो त हुँदैन। उहाँलाई भने उहाँले मनाइराख्नु भएको छैन, जबरजस्ती राखेको छ आइसोलेसनमा। अब समस्या कस्तो छ भने त्यो राप्ती सोनारीमा अब यो इन्टरभ्यू तपाईँसँग त्यहाँ जाँदैछु म। एउटा वडाले अर्को वडाको नलिने, 2कोले 3मा यस्तै यस्तै के हो त्यसरी कसरी हुन्छ र? अब मानिलियो अहिले त सङ्क्रमण छ। अब 2 नम्बरको वडाहरूमा चाहिँ 200 जना सङ्क्रमित भयो भने अब त्यो उहाँले धान्नुहुन्छ त? धान्नुहुन्न नि। त्यस्तो कुरा गर्न पाइन्छ र? हो यस्तो कुरा गर्न पाइँदैन भनेर हामी जाँदैछौँ अहिले। भनेको समन्वयको पाटोबाट तपाईँहरू अब त्यो भूमिका खेल्ने? समन्वयको पाटो समन्वय त गर्छौँ, तर यस्तो यो क्राइसिसको बेला चाहिँ कहिले कहिले हामीले यो सङ्घीय सरकार तर्फबाट बल प्रयोग गर्नु पनि पर्ने हुँदो रहेछ क्या। किनभने अब मान्ने भन्दा पनि के गर्नु त, प्रहरी फोर्स लगाएर पनि गर्नुपर्ने हुन्छ। किनभने अब हामी भनेको अब कर्मचारी भए पनि अब हामी सङ्घीय सरकार प्रतिनिधिको नाताले पनि डिल गर्नुपर्ने हुन्छ, त्यो जरुरी पनि छ क्या। त्यति सिरियस छ। मैले अलिकति यो ग्याप कहाँनिर छ? अब यहाँ त अब नरायणपुर पनि पुग्नुभयो होइन, नरायणपुरको अध्यक्ष भन्नुहुन्छ उहाँकै शब्दमा, म अब चाहिँ सक्दैन, यो नियन्त्रण मगदेखि बाहिर छ, मसँग चाहिँ स्रोत साधन पनि छैन होइन।
किट पनि पर्याप्त छैन भन्नुहुन्छ होइन, प्रदेश र केन्द्रले नै यो हेरिदिनु पऱ्यो भन्नुहुन्छ। यो कहाँनिर चाहिँ त्यो मिलिरहेको छ? हावादारी कुरा हेर्नुहोस् है, तपाईँले अहिले भन्नुहुन्छ नि त्यो 5 लाख रुपियाँ खर्च गऱ्यो भने त्यो तन्ना त्यो सानो खालको डस्ना के जति झुल सबै कतिजना 200 पनि सकिन्न र 200-400 सकिन्छ नि त। किटलाई कति पर्छ त? अब त्यो भिटामिन किट चाहिँ त्यो उहाँले चाहिँ 400 भने त 2 लाख नै पर्छ। उहाँसँग 10 लाखै छैन भन्न पाइन्छ र भने रकम अन्त गऱ्यो भइहाल्यो। राहतमा उठेको बेला 10-15 लाख कसैले राहत कस्तो खडा गरेको छ नि त सबैले, त्यहीँबाट किन्नु भइहाल्छ नि त। खै त्यो डराएर चाहिँ अब जिम्मेवार नलिएर कहाँ हुन्छ त? एउटा पालिकाले 10 लाख रुपियाँ खर्च गर्यो भने केही हुनेवाला छैन, खर्च गर्न सक्नु पऱ्यो नि त। अब हामीले दिनु पऱ्यो न, उहाँहरूले चाहिँ हामी ठाउँ देखाइन्छ गएर खरिद गर्ने गर्ने व्यवस्थापन गर्ने के छ र? अब हामी आफै कल्पना गरौँ न, सानो म्याट्रेस किन्ने, त्यो माथि त्यसलाई चाहिँ तन्नाले उछाइदिने, टोयलेटहरू सफा राख्ने, खानेपानीको व्यवस्था गर्ने, कति पैसा लाग्छ? अनि यो बेला अब यत्रो महामारी फैलिरहेको छ, अनि गर्नु परेन होइन? पऱ्यो नि। अब कस्तो छ भने यो चाहिँ अहिले देखेको छैन होइन। अब 80%लाई चाहिँ केही पनि हुँदैन भन्छन् मेडिकल, म त बिग्यो होइन। 20% त सङ्क्रमणले त देखिन्छ नि त, त्यो नसक्नु पनि। त्यो मध्येको चाहिँ आधा-उधी मान्छेले मर्छ नि त। अब सबै कम्युनिटी लेभलमा स्प्रेड भयो भने त यहाँ त 15-20 हजार मान्छे मर्दैनन् र? अनि कस्तो स्थिति हुन्छ त्यतिखेर? यस्तो महाविपत्तिहरूलाई थेग्ने अथवा योसँग जुझ्नको लागि त्यो मानसिक हिसाबले पनि तयारी चाहिँ स्थानीय तह हुन सकिरहेको छ। तपाईँ यहाँलाई त अब त्यो अनुभव पनि छ होइन, विपदको बेलामा चाहिँ खेल्न सक्ने भूमिकाहरू त्यो चाहिँ प्रभावकारी देखिएको छैन। यस्तो छ, अब कस्तो छ भन्दाखेरि अब कतिपयको मानसिकता चाहिँ अब छोड्ने, कति जनताहरूलाई कति थुनेर राख्ने भन्ने छ। तर के छ भन्दाखेरि अब कतिपय अब ठुल्ठुलो महामारीमा 5-6 महिनासम्म क्वारेन्टिनमा राखेको इतिहासहरू छ नि। पहिला बिफरको महामारी कति के दुनियाँ महामारीहरू आयो नि त्यतिखेर। अब सबैभन्दा ठुलो कुरो के हुँदो रहेछ भने मेरो विचारमा चाहिँ अब यो स्वतन्त्रता, अब सुविधा, विभिन्न लोकतान्त्रिक अधिकार भन्ने कुरा चाहिँ मान्छेको जीवन छ भने हुँदैन। मान्छेको जीवनै छैन कसरी हुन्छ? अब पहिला त मान्छेको जीवन, मान्छेको ज्यान जोगाउनु पऱ्यो नि पहिला त, अनि पो त्यसपछि अरू कुराहरू आउँछ त। ठिक छ, अब यो सरकारले चाहिँ निर्णय गरेको छ, त्यो एकदम सही निर्णय गरेको छ नि त। उद्योग सञ्चालन गर्न दिने, त्यो भित्रै हुन्छ नि त, बाहिर त आउँदैन नि त। अब ढुवानीको साथ त्यो चाहिने चाहिँ मेटेरियलहरू चाहिँ दिनै भनेको छ होइन, त्यो त हामी दिइरहेछौँ नि। खालि यात्रुहरूलाई पो यताउता गर्न पाइएन त। विकास निर्माण कार्य दिइरहेछौँ। खालि के छ भन्दाखेरि अब भिडभाड नगरौँ, जताभावी नहिँड, अनावश्यक यताउता नगरौँ, अब मनोरञ्जन नगरौँ भन्ने हो। अहिले पनि त हामीले के गरेको छ नेपालमा, अब यसो गरेर कर्फ्यू लगाएको त होइन, कर्फ्यू त फरक छ। कर्फ्यू र निषेधाज्ञा त फरक छ। स्थानीय प्रशासनले नि हेर्नु पऱ्यो नि त। कर्फ्यू भनेको चाहिँ अब धेरै हुन्दुङ्गा भएर के भएर गर्ने चिज हो। अब लकडाउनमा हामी निषेधाज्ञा भनेको त्यही अब यो गर्न नपाइने भनेर चाहिँ त्यो भनेकै छ त। यो चाहिँ गर्न पाइँदैन भनेर, सभा सम्मेलन गर्न नपाइने, आमसभा गर्न नपाइने, जुलुस गर्न नपाइने, अनि अरू चाहिँ अब अत्यावश्यक सेवा भएका पसलहरू चाहिँ खुला गर्न नपाइने। अहिले नकिने भयो नि त। एउटा कपडा नकिनेर के हुन्छ 2-4 महिना होइन? मोबाइल चाहिँ अर्को अलि स्मार्ट खालको मोबाइल नचलेर के हुन्छ? के पनि फरक पर्दैन। तत्कालको परिस्थिति होइन। अब के छ भन्दाखेरि आजैबाट होइन, हिजो चाहिँ के रहेछ भन्दाखेरि अब मैले चाहिँ सेक्युरिटीहरूलाई चाहिँ भन्दाखेरि उहाँहरूलाई यो साह्रै टाइट गरौँ भन्दाखेरि उहाँहरूले चाहिँ निर्माण सामग्री रोक्नु भएछ दिउँसो। अब 15-20 दिन जति काम हुन्छ होला, निर्माण सामग्री रोक्नु भने 24 घन्टा बोल्थ्यो। अब 15-20 दिनभन्दा बर्खा लाग्छ काम हुँदैन नि त। त्यो भनेर अब बिहान हामीले एसपी साहबसँग सल्लाह गर्नु, 24 घन्टा ओपन हुन्छ। ढुङ्गा गिटी बल्ब के अब के चाहिन्छ, रड सड सिमेन्ट, गाउँपालिका नगरपालिका सामान हेरेर उहाँले ल्याउन सक्नुहुन्छ भन्ने हो। अब यो कुरा गर्दा के हुन्छ भन्दाखेरि अब नेपाली समाजले अलिकति नकारात्मक छ, हाम्रो बानी पनि ठिक छैन होला होइन, आफ्नो ठाउँमा अब अपारदर्शी कामहरू होला। मैले चाहिँ के भन्छु भने पुलिस प्रशासनले अब सरी पुलिस प्रशासनलाई ब्लेम लाउँछ, राति उठाउने ब्लेम लाउने लाउँदा भइहाल्यो नि त। ब्लेम लाउँदा के भयो, हामी सहौँला नि त, पैसा नले भइहाल्यो नि त। लोभ नगरौँ न त। लोभ नगरेपछि त हिम्मत आइहाल्छ त, कसले के भन्छ। बढ्दैन त्यही भने हामीले अब के ल नदीजन्य पदार्थहरू विकास निर्माणमा जति चाहिन्छ ठेकेदारले पालिकाले उठाएर बिक्री वितरण गरेको छ। किनभने अब 20 लाख 25 लाख घनमिटर चाहिएला पर्छ।
अनि ठेक्का भएको छ 2-4 लाख। अब त्यो गरेन भने अनि विकास निर्माण पनि हुनैपर्छ भन्ने, अनि त्यसपछि त्यो पनि कसरी कहाँ हुन्छ र? लोभ लालच चाहिँ नगर्ने, पालिकाहरूले चाहिँ राजस्व उठाउँ, नदीहरू बिगार्न पाइँदैन, छोडिदिने होइन के छ। अब यस्तो मापदण्ड बनायौँ होइन, क्रसर भनेको नेपालले एउटा पनि मापदण्डभित्र छैन। त्यो यहाँले चाहिँ झट्टै कुरा उठाएन कि लकडाउनमा पनि एन मिडियाले उठाइरहेका छन् यो क्रसर। हामीलाई चाहिँ आरोप लगायो हुन्छ के लाग्यो अब मैले भने प्रहरीले होइन लोभ चाहिँ गर्नु हुँदैन, निष्ठासाथ काम गर्नु, इमान्दारीपूर्वक काम गर्नु पऱ्यो, लोभ गर्नु भएन। जसरी भित्र त मन सन्तुष्ट भइहाल्छ नि। मिडियाले अब जाइ पनि त अब यस्तो हुन्छ नि, नराम्रो मान्छे पनि हुन्छ, कर्मचारी नराम्रो हुन्छ, धेरै जस्तो कर्मचारी अब राम्रो छ भनेर भन्दैन। मिडियाले पनि त अब त्यतिकै पनि लेखिदिन्छ, सहनु पऱ्यो नि हामीले। सधैँभरि चाहिँ अब राम्रै कुरा लेखेर मात्रै मख बन्द हुँदैन, लेख्छ नभएको लेखिदिन्छ। पोलिटिसियनहरू सबै क्षेत्रमा विकृति छ नि त। अब समाज त एउटै हो, समाज जस्तो हुन्छ प्रशासन त्यस्तै हुन्छ होइन, समाज जस्तो छ पत्रकार पनि त्यस्तै हुन्छ, एउटै हो नि होइन त। त्यति सिरियस अब यहाँ चाहिँ बर्दियामा रहँदाखेरि जिल्ला प्रशासन कार्यालयमा गर्दाखेरि कार्य सम्पादनमा बर्दियालाई नम्बर 1 गरेको यहाँकै नेतृत्वमा भयो होइन। प्रशासनिक हिसाबले कहाँ ग्याप छ जहाँ मान्छेहरूले आरोप लगाइरहेको छ नि जहिले पनि, त्यो चाहिँ ग्याप तोड्नको लागि अब यहाँको पहल कदमी के हुन्छ? यस्तो हुन्छ अब कस्तो भने अब बर्दियाको उदाहरण दिँदा चाहिँ मैले के भन्छु भने त्यहाँ तस्करी खुल्याम हुँदैछ। अब मान्छेले कस्तो हुन्छ भने अब यसो विचार गर्छ, एउटा चाहिँ प्रहरीको प्रमुख छ भन्दाखेरि अब बर्दिया जस्तो ठाउँमा अब लाइन खोलिदियो भने 1.5 करोड 2 करोड हुन्छ, मान्छेले लोभ लाग्छ नि त। अब सिडिओको त्यस्तै होला अब लाइन मिलायो भने। अनि अब मान्छेको भन्छ नि जो एउटा चाहिँ भित्रको चाहिँ विकृति त्यो गर्ने कि अब देशलाई सम्झेर काम गर्ने हो। अब हेर्नुहोस् एउटा उदाहरण दिन्छु तपाईँलाई। अब त्यो 1.5 केजीभन्दा बढीको बोइलरको उता बिक्री वितरण प्रतिबन्ध चाहिँ पारित गरेर त्यसले चाहिँ अब एन्टिबायोटिक बढी हुन्छ अरे नि त्यहाँ, त्यो त फाल्नुपर्छ। 20-25 रुपियाँमा चाहिँ लिएर आउने, यता हामीलाई सस्तोमा बेच्दिने, अनि यताको चाहिँ के हुन्छ त्यो हाम्रो पोल्ट्री व्यवसाय ध्वस्त भएन, स्थानीय उत्पादन ध्वस्त भएको त नि। अनि त्यसले महिनामा 2 दिन लाख दिने। अब त्यो मैले लिनु हुँदैन, मैले मुलुकको लागि काम गर्नुपर्छ भनेर भन्नु पर्दैन। अनि मैले त भन्थेँ 3 जना एसपीले राखेर ल 1 महिनाभित्रमा यो चाहिँ बन्द भएन भने हामी सबै यहाँबाट जाने हुन्छ भन्नु रोक्यो त। त्यहाँ अहिलेसम्म कन्ट्रोल भएको छ। अहिले त्यसको 7 महिना भइसक्यो मैले छोडेको। बाँकी आउने के हुन्छ? अब त्यो भएन भने मैले किन बस्नु? मेरो पालामा त तस्करी हुँदैन, म बस्दैन। तस्करी चाहिँ 0 हुन्छ, 0। त्यसले त सबै ध्वस्त गर्छ नि तपाईँले। राजस्व ध्वस्त गर्छ, हाम्रो चाहिँ यो लघु उद्योगहरू ध्वस्त गर्छ, हाम्रो निष्ठा यो के भन्छ हाम्रो ध्वस्त गर्छ, हामीप्रतिको ट्रस्ट खत्म गर्छ। अनि तस्करी भयो, तस्करी हुँदै गर्छ, यहाँ बस्नु त सोच्छ र त्यति सिरियस। अब एउटा चाहिँ प्रशासकले चाहेको अब 2 यो धेरै ठुलो यो अब 2 महिना पछाडि जानु हुन्छ भन्छन्। 1 महिना पछाडि अब अहिले त के छ, अहिले त त्यति लकडाउनमा त्यस्तो नहोला, लकडाउन खुल्यो अनि तस्करी चाहिँ भइरहेछ। अनि 2 महिनापछि मलाई तपाईँले यसरी सोध्नुभयो भने के हुन्छ? मैले के उत्तर दिनु? मैले नखाउँला अरे होइन, त मैले सकिनँ भने पनि यहाँ बस्नु हुँदैन नि त। कि त मैले सक्नुपर्छ 0 गर्न, कि त यहाँबाट मैले हिँड्नुपर्छ, कि त त्यो नगरे मान्छेलाई यहाँ मैले हिँडाउनुपर्छ। तर अहिलेको सन्दर्भ चाहिँ फरक हो। अहिले चाहिँ मलाई यहाँ पठाइएको कारण चाहिँ यो कोभिड नियन्त्रण गर्नुको लागि अलिकति फितलो भयो कि अलिकति म्यानेजमेन्टमा त्रुटि भयो कि भनेर। अब यो चाहिँ यो जटिलता धेरै छ अहिले चाहिँ, किनभने अहिले विकास निर्माणको मागहरू त्यस्तै छ। अब विकास प्रेमी भन्नुभयो होइन, अब त्यसलाई म्यानेजमेन्ट गर्न साह्रै गाह्रो छ। कहाँको मजदुर ल्याउनु पऱ्यो, उताको मजदुर ल्याउनु पऱ्यो, यताको मजदुर उता पठाउनु पऱ्यो, त्यो ठेकदारलाई पनि पास दिनु पऱ्यो होइन। त्यो ठेकदारलाई पास दियो भने पत्रकारले भन्दै भने सहनु पऱ्यो होइन। त्यो पास नदिनु कसरी जान्छ त? त्यो ब्याङ्क जानु पऱ्यो, कता जानु पऱ्यो, कुद्नु पऱ्यो। भनेको यो लकडाउनको अवधिमा पनि विकास निर्माण कामहरू अब गति लिन्छ अनि भइरहेछ त, रोकेको छैन नि हामीले। त्यो अलिक कन्फ्युजन भएर अस्ति त्यहाँ हिजो रोकेछौँ त्यहाँ त्यो मेटेरियलहरूलाई। मैले त होला कि रोडमा काम गर्ने ठेकदारले फोन गरेर यहाँ रोक्दैन भने ए ल। अनि डिएस साहबले फोन गरेँ, एसपी साहब फोन लाग्यो, के किन रोक्यो भने अरे दोषको अब कडाइ गर्ने बेला छ, यो त अलिक राम्रो देखिँदैन होला। ए त्यो त खोल्ने हो भने मान्छेहरूलाई पो रोक्ने हो त, त्यो त एउटा ड्राइभर नै हुन्छ। त्यो कस्तो कुरो नबुझेको बुझाइमा के
बुझाइमा ग्याप छ क्या। त्यो ट्र्याक्टरमा एउटा मान्छे हुँदैन, त्यो मास्क लगाएर हिँड्नुहुन्छ। हामीले त मान्छेको मुभमेन्ट पो रोकेको छ। के फरक पर्छ? उसले एउटा जान्छ उता लान्छ उता जान्छ, के फरक पर्छ? अड्दाखेरि दुईजना हुन्छ नि, चालक सहचालक हुन्छ होइन। किन रहँदाखेरि हामीले त खालि त मान्छेको भिडभाड पो रोक्नु खोजेको त, मान्छेको भिडभाड रोक्नु खोजेको क्या। त्यसलाई त्यसरी बुझ्नु पऱ्यो क्या हामीले। श्री सर, तत्काल यो परिस्थितिमा यहाँ चाहिँ आउनुको कारण यहाँले पनि खुलाइहाल्नुभयो, यो कोभिड-19लाई नियन्त्रण गर्ने, रोकथाम गर्ने अथवा यहाँको बाँकेलाई अझ लकडाउनलाई प्रभावकारी गराउने भन्ने विषयसँग जोडिएर अब कैयन हामीलाई चाहिँ फोन आएको, अब जानकी गाउँपालिकामा पनि क्वारेन्टाइनमा बसेकाले खाना पाइरहेका छन् भन्ने कुरा आइरहेको छ। अब खोजरामा पनि त्यस्तै छ, राप्ती सुनारीमा पनि यस्तो व्यथित देखिरहेको छ होइन। अब यसमा यहाँको पहल कदमी, यहाँको नेतृत्वदायी भूमिका चाहिँ के हुन्छ? यस्तो हुन्छ, अब कस्तो हुन्छ, समाजको स्तर चाहिँ हाम्रो जुन किसिमको हाम्रो लेभल छ नि, अब यो त्यति माथि छैन कि। जस्तो अब डेभलपमेन्ट, अब विकसित देशहरूको छुट्टै छ। अब WHO राखेको मापदण्ड र हाम्रो काठमाडौँ राखेको मापदण्ड नै त्यसमा पुग्नुपर्छ भन्ने चाहिँ छैन। सामान्य खाना पाउनु त होइन यस्तो छ। अब त्यहाँ मैले हिजो हेरेको थिएँ, अब खाएका छन्, अब बिहान ब्रेकफास्ट हुँदैछ, चिया छँदैछ होइन, खाना पनि छ। अब अलिकति अब कस्तो छ भन्दाखेरि एउटा मिडल क्लासमा त तलकोलाई चाहिँ ठिकै छ, अब अलिकति माथिकोलाई चाहिँ अब माथिल्लो स्तरको मान्छेहरू चाहिँ अलिक गाह्रो छ। त्यस कारण चाहिँ अब अलिकति जीवनशैली, अलिक उच्च जीवनशैली बिताइरहेको मान्छेले जेल जस्तो हुन्छ नि। त्यस कारण चाहिँ अब हामीले के गर्नु पर्ला भन्दाखेरि यो अलिकति मध्यमभन्दा माथिकाहरूलाई चाहिँ अब होटलमा राम्रो ठाउँमा त्यसरी गर्न चाहिँ सकिन्छ भन्नाले यो चाहिँ भन्नाले एउटा विभेद भन्दा पनि मान्छेको त अब त्यही अनुसारको चाहिँ स्तर हुन्छ। अब त्यस्तो किसिमको स्तर मेन्टेन भयो नि त हाम्रो सोसाइटी त अलिकति हाइरार्की कस्तो खालको छ नि त, वर्गीय खालको छ नि त। अब त्यो चाहिँ उच्च स्तरको जीवनस्तर बिताइरहेको मान्छेलाई त एकदमै गाह्रो हुन्छ, त्यसले चाहिँ त्यो अनुसारको चाहिँ उनी गरे हुँदैन। अब त्यो भएको हुनाले अब होटलतिर चाहिँ गर्नेहरूले चाहिँ एउटा दिमागमा आएको नि, एउटा होटल चाहिँ गएर उसले सर्भ गर्यो भने त पैसा तिरेर बस्छ नि त, महिनासम्म बस्छ होला, अब एसीमै बस्ला होइन, त्यो चाहिँ गर्नु पनि देखियो। अब तर अब त्यहाँ भने जस्तो कुनै पनि क्वारेन्टाइनमा समस्या होला, तर म हिजो नरेन पनि जाँदा त्यस्तो देखेन मैले। खालि बिजुलीको समस्या, बिजुली चाहिँ अब 7 दिनभित्रमा हुन्छ भनेर आएको छ हामी, 7 दिनभित्रमा पुग्छ त्यहाँ 7 दिन 7 दिनमा पुग्छ भने चाहिँ अब 1-2 दिन लम्बेला। अब त्यहाँ के रहेछ भन्दाखेरि त्यस कारणसम्म पुगिसक्यो, त्यो हुन्छ नि त, पोल गाड्ने हुन्छ नि, ट्र्याक्टर के हुन्छ नि, त्यो एउटा त्यस्तै खालको हुन्छ। त्यो चाहिँ अब त्यो मान्छे जानु मानेर हुन्छ उता, यहाँ सङ्क्रमण छ भनेर अब उसलाई चाहिँ अब जानुपर्छ। हामी पनि गयौँ भने चाहिँ फोन गरेँ, सडकको चाहिँ निर्देशकले पनि भन्नुभएको छ, अब सायद चाहिँ आज बिहानै मुक्त हुनुभएको छ होला, त्यस 1 हप्ताभित्र हुन्छ जस्तो लाग्छ। श्री साहब, जस्तो प्रधानमन्त्रीले चाहिँ आफ्नो देशवासीहरूमा सम्बोधन गर्ने क्रममा अब लकडाउनलाई अलिकति चाहिँ परिवर्तन गर्ने छ भन्ने किसिमले सङ्केत गर्दाखेरि धेरै मान्छेहरूले सोच्ने चाहिँ अब लकडाउन खुकुल हुन्छ कि भन्ने थियो होइन। तपाईँ आउन बित्तिकै निषेधाज्ञा भन्ने बित्तिकै मान्छेमा अर्को चाहिँ कि अब अलिक यस्तो फरक चाहिँ हिसाबले गयो होइन। यस्तो म तपाईँलाई क्लियर गर्छु है। यहाँ के छ भने म हिजो भएर आउनु गएँ, म स्याङ्जाबाट आएँ, पोखरा पनि गएको छु होइन। अब त्यहाँ लकडाउन भनेको मान्छे बाहिर बाटोमा, त्यो बाटोमा मान्छे कोही पनि हिँड्दैन नि, एउटा दुईवटा मान्छे बल्ल देखिन्छ, त्यो पनि कहाँ औषधि किनेर गएको देखिन्छ। यहाँ त के को लकडाउन, यस्तो पनि छ, यस्तो त कहीँ पनि छैन, अहिले पनि राम्रो छैन नि। अलिकति भित्र हिजो म गएको थिएँ, त्यो पुरा मान्छेहरू चाहिँ त्यो के लकडाउन गरेको, अब त्यस्तो छैन नि अन्यत्र। अब अन्यत्र चाहिँ भएकोहरूलाई चाहिँ अब यो स्थितिमा ल्याउने भन्ने आयो क्या अहिले धेरै चाहिँ अब गएपछि एकदम गाह्रो हुन्छ होला भनेर। यहाँ त के लकडाउन छ, लकडाउन छैन, मजाले हिँड्न पाइरहेको छ, के भयो त्यो बाहिर निक्लिने के उ छ अरे यहाँ। अब त्यो बाहिर निक्लिनु पाइन्छ त अन्य ठाउँमा, बाहिर यसो लखा हिँड्नु कहाँ पाइन्छ, त्यहाँ त पुलिसले हानिहाल्छ नि बाटो। यहाँ त के लकडाउन छ, यो सङ्क्रमण यो छ नि, यो सङ्क्रमण जति फैलिएको छ यो लकडाउन खुकुलो भएर हो कि म्यानेजमेन्ट राम्रो भएन कि। अब त्यो मान्छे जबरजस्ती उताको मान्छेले यता ल्याइदियो, उता लगिदियो, यसो गऱ्यो, अझै बढ्ला जस्तो लाग्छ मलाई। अझ यहाँ त के देख्छ भने यो लकडाउनलाई छ नि, यहाँ जुन लकडाउन छ यो 2 महिना जति कडा गरेन भने त यहाँ त त्यो के गर्नै सकिँदैन। अब 2 महिना त यसलाई गर्नुपर्छ बाँकी मान्छे सङ्क्रमण नियन्त्रण गर्नको लागि। अब उता केन्द्र सरकारले पनि के गर्छ भन्दाखेरि अब लकडाउन खुकुलो पार्ने भनेर चाहिँ अब उता पोखरामा उता खुकुलो पार्ला, जोखिम क्षेत्रहरूमा त जोखिम क्षेत्रमा त हामीलाई अधिकार दिइहाल्छ नि। हामी त यहाँ कि त हाम्रो अनुसार काम गर्दैनस्, नत्र यहाँ सर गर्दै गयो भनिहाल्छौँ नि। यहाँ चाहिँ लकडाउन के अरे खोलिदिएँ भनेर अब हामी कहाँ मान्छौँ, अब उहाँ अब केन्द्रले भनेको नमान्ने, प्रदेशले भनेको नमान्ने त हुँदैन होइन। अनि लकडाउन खोल्ने अवस्था छ यहाँ बाँकीमा। तर जोखिमको हिसाबले हामी लकडाउन खोल्ने बित्तिकै यहाँ त यो कति यो 50,000 मान्छेलाई कोरोना भइहाल्छ नि 1 महिनाभित्र हुँदा त। यहाँ त यो अन्यत्र खुल्ने, यहाँ त कहाँ खुल्छ र, म त सम्मान गर्दिनँ। श्री साहब, अब 1.5-2 महिना यहाँ त खुल्दैन।
अब म अन्त आएँ अब अन्तमा यही विषयसँग जोडियो तर अलिकति फरक कुरा यहाँकै नेतृत्वमा पर्ने भाले अब यो नेपाल बाँके भनेको खुला सिमानाका भारतसँग जोडिएको बर्दियामा पनि अब यहाँ अनुभव छ होइन करिब करिब 65-66 किलोमिटर भारतसँग खुला सिमानाका बाँके छ। यो हिसाबले हेर्दाखेरि बाँकेमा चाहिँ हुने अवैध साना हात्ती इत्यादिको सट्टा चोरी निकास यसको रोकथामको लागि एउटा के गर्नुहुन्छ एउटा अर्को यसैमा जोडिहालेँ मैले अर्को चाहिँ बाँके भनेको अब सामाजिक सद्भावको एउटा नेपालगञ्ज आज त्यसैमा पनि अब सद्भावको एउटा सहरका रूपमा चिनिन्छ। यसलाई स्थापित गर्न अथवा यसलाई कायम राख्नको लागि यहाँको भूमिका चाहिँ के हुन्छ यी दुईटालाई त्यसपछि अब यस्तो छ अब हाम्रो देश भनेको चाहिँ विभिन्न जातिहरू विभिन्न धर्महरूको अब भएको चाहिँ एउटा कहिल्यै पनि त्यस्तो नभएको देश हो। अब धर्मनिरपेक्ष हुन्छ नि कुनै धर्ममाथि विभेद हुँदैन। अब हामी त सामाजिक सद्भाव कायम राख्नुपर्छ। अब झगडाको त सम्भव अरू देश अब विविधता छ नि त यहाँ त अब जात पनि अब हरेक छ अब 92भन्दा बढी जात छ 100भन्दा बढी भाषाभाषी छ अब विभिन्न धर्म मान्ने मान्छेहरू छन् होइन। हामीले एक अर्काभित्रको अन्तर्गुणामा अब सद्भावहरू चाहिँ हुनुपर्छ नि त। त्यस्तो किसिमको चाहिँ विभेदपूर्ण काम गऱ्यो भने जस्तो रुकुम घटनाहरू छ नि त्यस घटनाहरू त हामीमा अलिक एक किसिमको चाहिँ अलिक टाढा बनाउँछ नि लुगा। त्यसमा चाहिँ अब यो जातीय विभेदहरू धार्मिक विभेदहरू छन् यसो चाहिँ हुन दिनु हुँदैन। यो सद्भाव कायम राख्नुपर्छ। अब यो कुरामा चाहिँ कुनै पनि कुराहरू त्रुटि राख्नु हुँदैन। कुनै कुराहरूले चाहिँ कुनै कुराहरूले कुनै पनि जाति समुदाय विशेषलाई चाहिँ अब पिन्च पर्ने कुराहरू हामीले गऱ्यौँ उनीहरूलाई मात्रै लागु हुने कुरा गऱ्यो भने त्यसले चाहिँ राम्रो गर्दैन। त्यस्तो कुरा हुन दिनु हुँदैन। अब त्यो हुन नदिनमा चाहिँ हामी सचेत छौँ। अब यो अब विशेष गरेर यो क्षेत्र भनेको चाहिँ पहिला पनि हाम्रो नराम्रो अप्ठ्यारो चाहिँ अब इतिहासहरू भएको ठाउँमा त्यसमा चाहिँ हामी सचेत छौँ। अब त्यसै पनि अब हाम्रो नेपालमा चाहिँ अब एउटा छुट्टै किसिमको एउटै जातिको बाहुल्यता छैन नि। एउटै मात्रै अब धर्म एउटै मात्रै कल्चर भएको छैन। अब हामी त विविधता भएको ठाउँमा त्यो विविधतालाई राम्रोसँग व्यवस्थापन गरेकै कारणले गर्दाखेरि अब नेपाल हाम्रो एकता त बलियो छ नि। हामी नेपाली भनेपछि त मान्छे एकैचोटि जराकजोर रूप ल्याएर चलाउँछ नि त। त्यसमा कुनै धर्म आउँदैन जात आउँदैन के आउँदैन नि समस्या हुँदैन त्यो। हामी नेपाली भन्ने बित्तिकै हामी एक छौँ। खुला सिमानाका त्यसलाई होइन भने अब राष्ट्रियतामा चाहिँ हामी एक छौँ। राष्ट्रियता भन्ने कुरा चाहिँ अझै कुरो गर्छ कि राष्ट्रियता हुन्छ नि राष्ट्र भनेको मन हुन्छ। अब हामी नेपाली भन्छौँ नि नागरिकता परित्याग गरेर के हुन्छ त तपाईँ बम्बे गएर बस्नु त नेपाली भन्दैन। अमेरिकामा पनि त तपाईँ जाँदैन तपाईँ त्याग गर्नुहोस् के गर्नु नेपाली भन्ने चाहिँ के त्याग हुन्छ राष्ट्रियता त्यस्तो चिज हो। तपाईँ त्याग गर्न सक्नुहुन्न राष्ट्रियता भन्नु। जापानमा गएर बस्नु नेपाली भन्नु जापानको नागरिकता के हुन्छ नागरिकता परित्याग गर्नु नागरिकता चाहिँ त्याग गर्न सक्नुहुन्छ तपाईँको राष्ट्रियता त्याग हुँदैन। त्यस कारण राष्ट्रियता बलियो छ कि हाम्रो कसैले चाहिँ राष्ट्रलाई अपमान गरेको भने हेर्नुहोस् त सामाजिक सञ्जालतिर कस्तो हुन्छ। त्यस कारण चाहिँ अब हाम्रो एकता बलियो छ जस्तो लाग्छ। हामी नेपाली मलाई तेर्सम पनि उस्तै माया लाग्छ यहाँको पनि उस्तै माया लाग्छ। जन्मेको ठाउँ त दार्जिलिङ उस्तै माया लाग्छ। अछाममा बसेँ मेरै अछाम जस्तो लाग्छ। अब यहाँ आएँ अब यहाँ झन् प्यारो लाग्छ त्यस्तै त खुला सिमानाका बाटो होइन बुझेँ। त्यो त क्राइम हो होइन। त्यो क्राइममा अब अहिले त लकडाउनमा त नियन्त्रण त्यो छ यो अलिकति यो अलिक क्राइम हो त्यो त अब मैले भने अब तस्करी नियन्त्रण गर्यो अलिकति प्रहरी फोर्सलाई चाहिँ अब अलिक भने मेन भने निष्ठा त्यसलाई बलियो बनायो भने त त्यो सजिलो छ। त्यो ठुलो काम होइन जस्तो लाग्छ। त्यो सानो हतियारको चाहिँ उयो गर्ने आतङ्कहरू यताउता सर्कुसर गर्ने लागु पदार्थ यताउता गर्ने कुराहरू चाहिँ अब मेरो विचारमा घट्छ हाम्रो पालामा घट्छ। हस् रियो साहब यो व्यस्त समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। सबै हाम्रो बाँकेका चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूको सेवा गर्ने चाहिँ मौका पाएको छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँकेका प्रमुख जिल्लाधिकारी रामबहादुर कुरुङमान। हवस् आजको लागि बागेश्वरी विशेष यही सकिन्छ। प्रिया स्मृति ढकाल बिदा माग्छु।